देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। महालक्ष्मी व्रत पूजन विधि तथा व्रत कथा विशेष यस श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, मैले यस च्यानलको मार्फत हजुरहरूका लागि विभिन्न प्रकारका धार्मिक विषयवस्तुहरू, त्यसै गरेर चाडपर्व सम्बन्धी कसरी मनाउने, हामीले हरेक महिनाहरूमा भएका विभिन्न महत्त्वपूर्ण दिनहरू कसरी बिताउनु पर्छ, त्यसमा के गर्नुपर्छ भन्ने विषयमा मैले प्रस्तुतिहरू दिँदै आइरहेको छु। त्यसैमा आजको दिनमा मैले महालक्ष्मी व्रत, जुन अत्यन्त पावन व्रत रहेको छ, यसको बारेमा हजुरहरूलाई बताउन गइरहेको छु। दर्शक महानुभावहरू, हाम्रो विषयलाई प्रस्तुत गर्नुभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा प्रथम पटक आउनुभएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। त्यसै गरी हजुरहरूलाई यदि केही कुराहरू जान्न मन छ, केही कुराहरू जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा आनन्दसँग सोध्न सक्नुहुन्छ। म हजुरहरूका ती सम्पूर्ण प्रश्नहरूलाई, ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास पनि गर्नेछु। दर्शक महानुभावहरू, आजको भिडियोमा मैले हजुरहरूका लागि विशेष गरेर महालक्ष्मी व्रतको महिमा के रहेको छ, कहिले कहिले मनाइन्छ, यसका पूजा विधिहरू के रहेका छन्, त्यसै गरी यो पूजन गर्न सक्ने व्यक्तित्वहरूले कसरी गर्ने, यसको विधि के रहेको छ, त्यसै गरी गर्न नसक्ने व्यक्तित्वहरू जसलाई बाध्यताहरू छन् भने उहाँहरूले पनि यो समयमा के गरेर लक्ष्मी माताको कृपा प्राप्त गर्न सकिन्छ, सम्पूर्ण कुराहरू यस भिडियोमा बताउन गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनुहोला। भाद्र शुक्ल अष्टमीबाट 16 दिनसम्म यो व्रत बस्ने हाम्रो चलन रहेको छ। विशेष गरेर विक्रम सम्वत 2078 सालमा भदौ महिनाको 28 गतिदेखि लिएर असोज महिनाको 12 गतिसम्म यो महालक्ष्मीको व्रत रहेको छ। महालक्ष्मीलाई बिहान साँझ आराधना गर्ने दिन रहेको छ। यो 16 दिने व्रत जुन रहेको छ, यसलाई 16 वर्षसम्म गरेमा अर्को जन्ममा आफूलाई र यो जन्ममा पनि आफ्ना सन्ततिहरूलाई अथवा परिवारलाई धन सम्पत्तिको समस्या नहुने शास्त्रीय मान्यता रहेको छ। अब सुरु गरौँ यो व्रत गर्ने विधिविधानहरू कस्ता रहेका छन्। सुरुमा अष्टमीको दिनमा के गर्ने भन्ने हजुरलाई बताउन गइरहेको छु। विशेष गरेर पहिलो दिनमा जसरी पूजन गरिन्छ सम्भव हुन्छ भने त्यसरी नै गर्ने, सम्भव हुँदैन भने पनि पहिलो दिनमा विधिपूर्वक पूजन गरिसकेपछि अन्य दिनमा नाम मात्रले सामान्य पूजन गरेर पनि व्रत बस्न सकिन्छ। अष्टमीको दिन बिहानै सबैले ब्रह्म मुहूर्तको समयमा हामी सबै व्रतालुहरूले अथवा भक्तजनहरूले स्नान गर्नुपर्ने हुन्छ। स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्ने सम्भव हुन्छ भने राता अथवा पहेँला वस्त्रहरू लगाएर त्यसपछि लक्ष्मी माताको पूजनको लागि तयारी हुनुपर्दछ। विशेष गरेर पूजा सामग्रीहरू, हामीले अन्य पूजन सामग्रीहरूमा जति पनि कुराहरू तयार गर्दथ्यौँ, ती पूजा सामग्रीहरू जस्तो कि चन्दन, अक्षताहरू, फुसहरू, फुलहरू, त्यसै गरी प्रसादहरू, यी सुपारी, जनै, सम्पूर्ण प्रकारका सामग्रीहरू ठिक्क पारिसकेपछि पञ्चामृतका सामग्रीहरू, अर्घ्यका सामग्रीहरू, कर्मपात्रहरू, सबै कुराहरू तयारी गरिसकेपछि हामीले सुरुमा लक्ष्मी मातालाई स्थापना गर्ने ठाउँ, त्यसै गरी दियो, कलश, गणेशलाई स्थापना गर्ने ठाउँ अपवित्र छ भने पवित्र बनाउनु पर्ने हुन्छ। त्यसै गरी हाम्रा मूर्तिहरू अथवा हाम्रा प्रतिमाहरू पनि तयार छैनन् भने तिनीहरूलाई पुछेर अथवा स्नान गराएर तिनलाई पनि ठिक्क पार्नुपर्ने हुन्छ। सबै कुराहरूको तयारी भइसकेपछि हजुरहरूले पूर्वतर्फ आफू पूजा पूर्वतर्फ फर्केर गर्दै हुनुहुन्छ भने पूर्वतर्फ दियो, दायाँतिरबाट दियो, त्यसपछि बिचमा गणेश, त्यसपछि कलश बायाँतर्फ त्यसरी राख्नुपर्ने हुन्छ। त्यसमा दियो, कलश, गणेशलाई स्थापना गर्ने र आफ्नो अगाडि बिचमा लक्ष्मी मातालाई स्थापना गर्नुहोला। लक्ष्मी मातालाई स्थापना गर्दाखेरि हजुरहरूले भुइँमा एउटा रातो वस्त्र अथवा पाटको वस्त्र भिक्षाएर त्यहाँभन्दा माथि एउटा टपरीमा चामल राखेर त्यहाँ माथि एउटा कलश राखेर कलशमा पनि पूजा गरेर त्यसपछि त्यहाँ माथि एउटा थाली राखेर थालीमाथि चाहिँ लक्ष्मी माताको प्रतिमा, श्रीयन्त्र अथवा मूर्ति जे सम्भव हुन्छ त्यो कुराहरू राख्नुभयो भने अत्यन्त उत्तम हुन्छ। यसरी तयार गरिसकेपछि सुरुमा सङ्कल्प लिनुहोला हजुरहरूलाई। यदि 16 दिनसम्म व्रत लिन सक्नुहुन्छ भने हजुरहरूले 16 दिनको लागि व्रत लिँदैछु भनेर, अथवा हजुरहरू 16 दिनसम्म लिन नसक्ने कोही हुनुहुन्छ भने उहाँहरूका लागि पनि छुट्टै विधानहरू रहेका छन्, ती कुराहरू अहिले मैले भन्नेछु। यदि हजुरहरू 16 दिन सक्नुहुन्छ भने 16 दिनको लागि, 3 दिन सक्नुहुन्छ भने 3 दिनको लागि त्यसरी सङ्कल्प लिनुहोला।
हातमा जल लिएर त्यसपछि हजुरहरूले लक्ष्मीमातासित प्रार्थना गर्नुपर्ने हुन्छ। हे लक्ष्मीमाता, हामीले चाहिँ हाम्रो परिवारमा धन सम्पत्तिको कमी नहोस्, त्यसै गरी हजुरको कृपा भइराखोस् भनेर यो व्रत बस्न गइरहेका छौँ। हामीलाई सफलता दिनुहोला, हजुर हामीदेखि प्रसन्न भइदिनुहोला भनेर सङ्कल्प लिइसकेपछि हजुरहरूले सुरुमा दियोको पूजन गर्नुपर्ने हुन्छ। सुरुमा पूर्वतर्फ दियोलाई हाम्रो कर्मको साक्षी भइदिनुहोस् दीपनारायण भगवान् भनेर आफूसँग जे जे सामग्रीहरू छन् ती सबै कुराहरूले पूजा गर्ने। त्यसपछि कलशमा सम्पूर्ण पवित्रताका वरुण देवहरूलाई, पवित्रताका तीर्थहरूलाई, त्यसै गरी सम्पूर्ण कुराहरूलाई पूजन गर्ने। त्यसपछि हाम्रो तन मन वचन पवित्र बनाइदिनुहोस्, यो स्थान पनि पवित्र बनाइदिनुहोस् र हाम्रो पूजन सफल होस् भन्ने। त्यसै गरेर हामीले गणेशजीलाई चाहिँ हाम्रो यो लामो व्रत जुन रहेको छ, यो व्रत चाहिँ हाम्रो निर्विघ्नतया समाप्त होस् अनि त्यसै गरी हाम्रो जीवनमा पनि कुनै प्रकारका विघ्न बाधाहरू नआउन् भनेर गणेश भगवान्लाई पनि पूजन गरिसकेपछि त्यसपछि हजुरहरूले लक्ष्मी माताको पूजन गर्नुपर्ने हुन्छ। लक्ष्मी माताको लागि राखिएको कलशमा केही पूजन गरिसकेपछि हजुरहरूले लक्ष्मी माताको साथमा एउटा रक्षाबन्धनको जुन सूत्र हुन्छ, धागो हुन्छ, उसमा चाहिँ 16 गाँठा पारेर हजुरहरूले पूजा गर्नुपर्ने हुन्छ। 16 गाँठा 16 प्रतीक पनि रहेका छन्। ती हरेक गाँठाहरूमा पूजन गरेर अन्तमा हजुरहरूले त्यो लगाउनु पर्ने हुन्छ। लक्ष्मी माताको साथमा ती धागोलाई पनि हजुरहरूले पूजन गर्नुहोला। विशेष गरेर लक्ष्मी माताको दिनहुँ बिहान साँझ जसरी सम्भव हुन्छ त्यसरी पूजन गर्नुपर्ने हुन्छ। पहिलो दिनको पूजन विधि म हजुरहरूलाई बताउन गइरहेको छु। हरेक सामान चढाउँदै जाँदा हजुरहरूले ओम श्री महालक्ष्मी नमः भन्ने मन्त्रको प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि स्थापना गरेर ठिक्क पारिएकी लक्ष्मी मातालाई सुरुमा हजुरहरूले जलले आवाहन गर्न सक्नुहुन्छ। आवाहनम समर्पयामि, ओम श्री महालक्ष्मी नमः, त्यसै भन्दै भन्दै कुशको आसन चढाइदिन सक्नुहुन्छ। त्यसै गरेर तीर्थको जल चढाइदिन सक्नुहुन्छ, पाद्य जल भनेर। त्यसै गरी अर्घ्यहरू बनाएका दहीहरू चढाइदिन सक्नुहुन्छ, त्यसै गरी जल चढाइदिन सक्नुहुन्छ, पञ्चामृतहरू चढाइदिन सक्नुहुन्छ लक्ष्मी मातालाई, त्यसै गरी चन्दनहरू चढाइदिन सक्नुहुन्छ, जौ तिलहरू अक्षताहरू हरेक कुराहरू चढाइदिन सक्नुहुन्छ, फुल फलहरू चढाइदिन सक्नुहुन्छ। अत्यन्त भावपूर्वक हजुरहरूलाई यदि यो पूजन कोही ब्राह्मणहरू राखेर गर्न सम्भव हुन्छ भने त्यसरी गर्नुहुँदा पनि हुन्छ। मैले यो प्रस्तुति तयार गर्दै गर्दा पनि हजुरहरूले आफ्नै घरमा कसरी गर्न सकिन्छ, जसरी अहिले लकडाउनको समय रहेको छ त्यस्तै, अथवा कोही देश विदेशमा हुन सक्नुहुन्छ, यस्तो बेलामा चाहिँ कसरी गर्ने भनेर यो प्रस्तुति तयार गरेको हो। त्यसरी गर्नको लागि आफूसँग भएका सम्पूर्ण सामग्रीहरूले जसरी जानिन्छ त्यसरी अत्यन्त भक्तिभावपूर्वक लक्ष्मी माताको पूजन गर्नुहोला। त्यसै गरी लक्ष्मी मातालाई विशेष प्रकारका यो बेलामा चढाउने कुराहरू पनि रहेका छन्। त्यो मध्ये रहेको छन् 16 दाना, हरेक पटक बिहान साँझ पूजा गर्दा 16 गहुँ, त्यसै गरी 16 दुबो चढाउनु भयो भने लक्ष्मी माता अत्यन्त प्रसन्न हुनुहुन्छ। त्यस्तै गरी पानहरू सुपारीहरू पनि हजुरले चढाउन सक्नुहुन्छ, मिठाईहरू पनि हजुरहरूले चढाउन सक्नुहुन्छ। त्यसै गरी रातो वस्त्र लक्ष्मी मातालाई सम्भव हुन्छ भने रातो वस्त्रहरू चढाउने, सौभाग्यका ऐना पोते काइँयो सिन्दुरहरू भएका त्यस्ता सामग्रीहरू पनि चढाउनु भयो भने लक्ष्मी माता अत्यन्त प्रसन्न हुनुहुन्छ भन्ने यो व्रतको महिमा रहेको छ। यसरी पूजन गरिसकेपछि हरेक दिन हजुरहरूले लक्ष्मी मातालाई नैवेद्य पनि चढाएर त्यसपछि आफूहरूले दिनमा अन्न भोजन ग्रहण नगरे पनि हजुरहरूले त्यहाँबाट भएका जुन फलाहार प्रसादहरू हुन्छन् तिनीहरू घरमा सबैले बाँडेर लिन सक्नुहुन्छ। यसरी लक्ष्मी माताको दिनहुँ पूजन गर्नुहोला। बिहानमा पूजन गरेपछि साँझमा पनि हजुरले पूजन गर्नुपर्ने हुन्छ। दिनदिनै हरेक सामग्रीहरू सम्भव हुन्छ हुँदैन, अथवा जे जे सम्भव हुन्छ तिनै कुराहरूले हजुरहरूले दिनदिनै बिहान बेलुका पूजन गर्नुहोला। हजुरहरूले त्यो जुन दियो हुन्छ दियोलाई बिहान बेलुका फेरेर बाले पनि फरक पर्दैन। त्यसरी पूजन गर्नुभयो भने लक्ष्मी माता अत्यन्त प्रसन्न हुनुहुन्छ। यसरी पूजन गर्दै गर्दै 16 हजुरहरूले सकिसकेपछि 16 अन्तिम जुन साङ्गेताको दिन हुन्छ अथवा त्यो उद्यापनको दिन हुन्छ, त्यो दिनमा पूजा सकेर सम्भव भएसम्म हजुरहरूले ब्राह्मणलाई ल्याएर पूजा सकाएर त्यसपछि हवनहरू स्वस्ति शान्तिहरू तिनीहरू पनि गर्नुभयो हुन्छ। यदि सम्भव भएन भने हामीले हे माता हामीले चाहिँ अहिले यस्तै परिस्थितिमा छौँ, यस्तै अवस्थामा छौँ, हामीले हजुरलाई विधिपूर्वक पूजा गरेका छौँ, यसबाट प्रसन्न भइदिनु होला भनेर अन्तिम दिनमा चाहिँ लक्ष्मी मातालाई अन्तमा आरतीहरू गरेर त्यसपछि पूर्ण पात्रहरू पनि तयार गर्न सक्नुहुन्छ। पूर्ण पात्रहरू पनि हामीले विगतका दिनमा बताए जस्तै सङ्कल्प गरेर पछि कुनै ब्राह्मणहरूलाई, मन्दिरहरूलाई, गरिब दुःखीहरूलाई अथवा कन्याकुमारीहरूलाई जसलाई पनि दिन सम्भव हुन्छ, ज्वाइँ भान्जाहरूलाई उहाँहरूलाई पनि दान गर्नुहुँदा हुन्छ पछि सम्भव भएको समयमा। त्यसपछि हजुरहरूले चन्द्रमालाई अर्घ्य दिनुपर्ने हुन्छ। चन्द्रमालाई अर्घ्य दिइसकेपछि हजुरको लक्ष्मी माताको जुन 16 आराधना हुन्छ
त्यो सम्पूर्ण हुन्छ, त्यसबाट हजुरहरूलाई अत्यन्त धेरै पुण्य प्राप्त हुन्छ, यसको महिमा अत्यन्त बताइएको छ। त्यसै गरी अब म हजुरहरूलाई यो 16 दिनसम्म मनाउन नसक्ने जसले व्रतहरू बस्न सक्नुहुन्न, शरीरले दिँदैन अथवा त्यस्तो भन्नुभएको छ, उहाँहरूका लागि पनि केही कुरा बताउन गइरहेको छु। विशेष गरेर 16 दिन नै सम्भव नहुने आफ्नो कार्यव्यस्तताले गर्दा अलिकति अप्ठ्यारोमा पर्ने व्यक्तित्वहरूका लागि 3 दिनको पनि व्रतको विधान रहेको छ। त्यसको लागि उहाँहरूले सुरुमा नै सङ्कल्प गर्नुपर्ने हुन्छ। सुरुमा सङ्कल्प गर्ने बेलामा मैले 3 दिन गर्छु भनेर सङ्कल्प लिनुपर्ने हुन्छ। सुरुमा 3 दिन लिएको व्यक्तित्वले पहिलो दिनमा पूजन गर्ने, त्यसै गरी 8 दिनमा पूजन गर्ने, अनि अन्तिम दिनमा पहिल्यै भनेका विधिले पूजन गर्नुभयो भने उहाँहरूको पनि राम्रो हुन्छ, उहाँहरूलाई पनि लक्ष्मी माताको कृपा प्राप्त हुन्छ नै। त्यसै गरी हामीलाई त व्रत बस्न सम्भव छैन, यस्तो यस्तो ठाउँमा छौँ अथवा केही सामग्रीहरू तयार छैन भन्नुहुन्छ भने पनि हजुरहरूका लागि पनि यदि लक्ष्मी मातासँग केही माफी मागेर मैले यसरी हजुरको पूजन गर्छु भनेर हजुरहरूले हरेक दिन बिहान र साँझ लक्ष्मी मातालाई सम्झेर सामान्य पूजा गर्ने, आफ्नो पूजाको ठाउँमा त्यसै गरी दियो बाल्ने गर्नुभएर लक्ष्मी माताका मन्त्रहरू जान्नुहुन्छ भने मन्त्रहरू उच्चारण गर्ने अथवा ओम श्री महालक्ष्मी नमः भन्ने मन्त्र केही समय जप गर्नुभयो भने पनि हजुरहरूका लागि अत्यन्त उत्तम हुन्छ। माथि व्रत बसेका व्यक्तित्वहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि हरेक दिन दिउँसोको समयमा अथवा बिहानको समयमा खाली समयमा लक्ष्मी माताहरूका भजन कीर्तनहरू सुन्ने, मन्त्रहरू जप गर्ने गर्नु अत्यन्त उत्तम हुन्छ। त्यसपछि 16 दिनसम्म आफूले पूजा गरिएको गाँठो भएको जुन रक्षाबन्धन हुन्छ त्यो आफ्नो हातमा बाँध्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यसलाई सम्भव हुन्छ भने 16 दिनसम्म राख्नुभयो भने अथवा त्यहाँभन्दा बढी पनि राख्न सक्यो तर 16 दिनसम्म चाहिँ राखेको खण्डमा त्यसले हजुरहरूका लागि अत्यन्त राम्रो गर्दछ। दर्शक महानुभावहरू, यसपछि म हजुरहरूका लागि महालक्ष्मी व्रत कथा पनि यहीँ बताउन गइरहेको छु। विशेष गरेर यो महाभारतकालीन समयको एउटा प्रसङ्गमा जोडिएको छ। यो व्रत कथालाई अत्यन्त ध्यानपूर्वक अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। हजुरहरूले दिनहुँ यो कथा श्रवण गर्नुभयो भने पनि पुण्य प्राप्त हुन्छ। हजुरहरूले पूजन गरिसकेपछि यो कथा सुन्नुहोला। त्यसै गरी कसैलाई यदि पूजन गर्न सम्भव हुँदैन भने पनि हजुरहरूले पनि दिनहुँ यो सुन्नुभयो भने पनि हजुरहरूलाई पुण्य प्राप्त हुन्छ। ओम श्री महालक्ष्मी नमः अथ महालक्ष्मी व्रत कथा। धेरै समय पहिलेको कुरा हो, जब महाभारतकालीन समय चलिरहेको थियो त्यो बेलामा एकचोटि गान्धारी र कुन्ती माता, जुन अर्जुनहरूकी पाण्डवहरूकी माता र त्यसपछि कौरवहरूकी माता हुनुहुन्थ्यो, दुईजनाहरू बसिराख्नु भएको थियो। महालक्ष्मीको व्रतहरू सबैजनाले बस्नुहुन्थ्यो। त्यसै समयमा एकपटक अर्जुन लगायतका 5 पाण्डवहरू कता घुम्न जा गएका थिए। स्वर्ग जानुपर्ने, कोही कोही कुनै दे ठाउँमा जानुपर्ने, उनीहरू आफ्ना आफ्ना कर्ममा व्यस्त भएका थिए, घरमा थिएनन्। तर गान्धारीका पुत्रहरू दुर्योधनहरू भने घरमै थिए। त्यो बेलामा गान्धारीले महालक्ष्मी पूजन गर्नको लागि भनेर आफ्ना छोराहरूलाई, हे पुत्र हो, मैले अहिले अब महालक्ष्मीको पूजन गर्ने बेला आयो, यो भाद्र शुक्ल अष्टमीको दिन पनि आउन लाग्यो, अब मलाई पूजन गर्नको लागि एउटा माटाको ठुलो हात्ती बनाइदेऊ जसमा लक्ष्मी मातालाई विराजमान गराएर पूजन गर्नुपर्दछ। यस्तो भनिसकेपछि 100 भाइ छोराहरू मिलेर आमाको वचनलाई पुरा गर्न थाले। उनीहरूले अत्यन्त माटोको ठुलो हात्ती बनाएर आफ्नो दरबारको अगाडि ल्याएर पूजनको लागि तयारी गर्न लागे। ठाउँ ठाउँबाट अन्य व्यक्तित्वहरू पनि थियो। ओ, उत्तम खालको कार्य हुन लागिरहेको छ, त्यहाँ महालक्ष्मीको पूजन हुन लागिरहेको छ, उनीहरूले ठुलो हात्ती बनाएका छन् रे भन्ने सुनिसकेपछि त्यहाँ पूजन गर्नको लागि, त्यसै गरी पूजन गरेको हेर्नको लागि भनेर जम्मा भए। सबैलाई निमन्त्रणा पनि गयो, तर कुन्ती माता जो हुनुहुन्थ्यो 5 पाण्डवकी माता, उहाँलाई भने निम्ता आएन। उहाँलाई निम्ता नआइसकेपछि उहाँलाई बोलाउँदै नबोलाएको भनेर उहाँ अत्यन्त चिन्तित भएर घरमै बसिराख्नु भएको थियो, दरबारमै बसिराख्नु भएको थियो। मेरा पुत्रहरू नभएको बेलामा यहाँ यत्रो उत्सव गर्दा पनि लक्ष्मी माताको पूजन गर्ने यस्तो उत्सवमा पनि मलाई सहभागी हुन दिइएन भनेर अत्यन्त पीर मानिराख्नु भएको थियो। तर त्यसै साँझको समयमा, साँझमा अर्जुन फर्केर आउनुभयो। आफ्ना विभिन्न कर्महरू समापन गरेर फर्किएका अर्जुनले
आफ्ना आमाको अनुहारमा मलिनता देखेर त्यसै गरी बाहिर त्यस्तो चहलपहल देखेर अत्यन्त पीर मान्नु भयो र कुन्ती मातासँग सोध्नुभयो, हे महातारी, हजुर किन यस्तो पीडित मुहार लिएर बस्नु भएको छ? हजुर त अर्जुन कि माता हुनुहुन्छ, पञ्च पाण्डव कि माता हुनुहुन्छ, हजुरलाई यस्तो सुहाएन माता, म के सेवा गरौँ भनेर प्रार्थना गर्नुभयो। त्यसपछि कुन्ती माताले भन्नुभयो, हे पुत्र, आज माता लक्ष्मीको आराधना गर्ने अष्टमी हो, तर आजको दिनमा मैले पनि महालक्ष्मीको व्रत बस्नुपर्ने थियो, पूजन गर्नुपर्ने थियो। तिमीहरू यहाँ भएनौ, गान्धारीले आफ्ना पुत्रहरूलाई यी मूर्ति तयार गर्न लगाइन्, हात्तीको मूर्ति तयार गर्न लागिन्, उसमाथि लक्ष्मी मातालाई विराजमान गराएर उनीहरूले पूजन गर्दैछन्। त्यहाँ मलाई सरिक हुने अवसर पनि दिइएन, त्यसैले चिन्तित भएकी हुँ। यति भनिसकेपछि अर्जुनले आफ्नो महातारीलाई यी अत्यन्त सहानुभूति देखाउँदै भन्दछन्, हे माता, हजुर अर्जुन की माता हुनुहुन्छ, हजुरले केही पनि धन्दा नमान्नुहोस्। अब मैले स्वर्गबाट साक्षात ऐरावत हात्तीलाई बोलाएर यहाँ हजुरको लागि पूजनको लागि व्यवस्था गर्दछु। त्यसपछि अर्जुनले इन्द्रजीसँग सम्पर्क गर्नुभयो। त्यसपछि इन्द्रजीले अर्जुनको आग्रह मानेर ऐरावत हात्तीलाई त्यस नगरमा पठाउनु भयो। त्यसपछि ऐरावत हात्ती आउँदा त्यहाँ सम्पूर्ण कुन्ती लगायतका सम्पूर्ण भक्तवृन्दहरूले त्यो दरबारको आँगनमा एउटा रातो वस्त्र बिछ्याएर हात्ती बस्नको लागि ठाउँ तयार गरिदिए। त्यसपछि ऐरावत हात्ती आँगनमा आएर विराजमान हुनुभयो। त्यहाँको माथि साक्षात लक्ष्मी विराजमान हुनुभयो। त्यसपछि कुन्ती माता लगायत सम्पूर्ण परिवारले पूजन गर्नुभयो। त्यहाँ साक्षात ऐरावत हात्ती आएका छन् भनिसकेपछि उनको हुङ्कारले त्यसै गरी उनका पाउमा भएका विभिन्न गहनाहरूको झङ्कारले गर्दा सम्पूर्ण व्यक्तित्वहरू त्यहीँ हेर्न भनेर जम्मा भए। त्यसपछि कुन्ती माताले विधिपूर्वक पूजन गर्नुभयो, लक्ष्मी माताको पूजन गर्नुभयो। त्यसरी पूजन गरिसकेपछि लक्ष्मी माता पनि प्रसन्न हुनुभयो, त्यसै गरी गजराज ऐरावत पनि प्रसन्न हुनुभयो। त्यो दिन पूजा साँझको समयमा पूजन गरिसकेपछि भोलिपल्ट बिहानसम्मको लागि बस्नको लागि अर्जुनजीले आग्रह गरिसकेपछि ऐरावत त्यहीँ बसे। भोलिपल्ट बिहानको समयमा पनि कुन्ती माता लगायत सम्पूर्णले फेरि पनि उद्यापनको पूजन गरेर ऐरावतलाई विभिन्न प्रकारका प्रसादहरू भोग लगाएर भोजनहरू गराएर दक्षिणाहरू दान गरेर लक्ष्मी मातालाई पनि पूजन गरेर सम्पूर्णलाई प्रसन्न बनाएर त्यसपछि बिदा गर्नुभयो। त्यसपछि ऐरावत हात्ती पनि स्वर्गतर्फ लाग्दा भए लक्ष्मी माता पनि सबैलाई आशीर्वाद दिनुभयो। त्यो समयदेखि नै यो जुन व्रत रहेको छ, महालक्ष्मी व्रतको महिमा अत्यन्त बढेर गयो। सम्पूर्ण व्यक्तित्वहरू जो जोसले पनि महालक्ष्मी व्रतहरू लगाउनेछन्, महालक्ष्मी व्रतहरू बस्नेछन्, तिनीहरूका जीवनमा पनि भएका कष्टहरू बिस्तारै हटेर जानेछन्। त्यसै गरी घर परिवार आफन्तजनहरूमा कहिले पनि धन सम्पत्तिको कमी हुने छैन। जस जसले विधिपूर्वक यो महालक्ष्मीको व्रत बस्नेछन् उनीहरूको सदा कल्याण नै हुनेछ। जय जय श्री महालक्ष्मी व्रत कथा। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले 2078 साल भदौ महिनाको 28 गतेदेखि लिएर असोज महिनाको 12 गतेसम्मको यो महालक्ष्मी व्रतको पूजा विधि र व्रत कथालाई श्रवण गऱ्यौँ। महालक्ष्मी माताको कृपाले हजुरहरू हामीहरू सम्पूर्ण प्रकारका कृपाहरू प्राप्त भउन्। माताको आराधनाद्वारा हामीमा शुभभावको सञ्चयन भइराखोस्, हामीलाई महालक्ष्मीको कृपा भइराखोस्। नमस्कार।